संविधान सभाबाट जारी भएको संविधान बमोजिम पहिलोपटक भएको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावले नेपालका प्रमुख दुई कम्युनिस्ट पार्टीलाई एकताको धारमा ल्याएको हो। स्थानीय तह चुनावमा छुट्टा छुट्टै रूपमा चुनावमा होमिएका दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र 2074 असोज 17 गते संसारलाई आश्चर्यचकित पार्दै चुनावी तालमेल र पार्टी एकताको धारमा उभिए। मङ्सिर 10 र मङ्सिर 21 गरी दुई चरणमा भएको चुनावमा 60-40 भागभण्डा लगाएर चुनाव होमिएका एमाले माओवादीको चुनावी नतिजा अनुकूल आयो। सङ्घीय संरचना अनुसार पहिलो पटक भएको चुनावले प्रदेश र सङ्घीय सरकारको गठन गर्नुपर्ने भयो। सरकार गठन प्रक्रियामा पनि चुनावी परिणाम अनुसार दुई दलबीच भागभण्डा भयो, जस अनुसार मुख्यमन्त्रीमा 40-60, सभामुखमा 60-40 र प्रदेश मन्त्री परिषदमा 70-30 भागभण्डा लगाइयो। राष्ट्रपतिमा एमाले र उपराष्ट्रपतिमा माओवादी केन्द्रबाट चयन गरियो भने सभामुखमा माओवादी र उपसभामुखमा एमालेको तर्फबाट प्रतिनिधित्व हुने गरी भागभण्डा लगाएका दुई पार्टी सरकारमा सहभागी हुने मन्त्रीमा 40-60 भागभण्डा लगाए। यसपछि सैद्धान्तिक तथा वैचारिक र साङ्गठनिक व्यवस्थापन गर्न दुई छुट्टा छुट्टै उच्च स्तरीय कार्यदलको थुप्रै पटक छलफल भयो। यही पार्टी एकता संयोजन समितिको लगातार भएको छलफलले सैद्धान्तिक तथा साङ्गठनिक सहमति जुटायो। कार्यकर्ता तहमा आशंका उत्पन्न हुन नदिन भन्दै गत फागुन 7 गते एकताका लागि 7 बुधे सहमति भयो। लेनिन दिवसको अवसरमा पार्टी एकताको घोषणा गर्ने भनिए पनि तयारी पूरा नभएको भन्दै स्थगित भयो र अन्ततः मदन आश्रित दिवसको अवसरमा दुई पार्टीबीच एकताको घोषणा गरिएको छ।